भक्तपुर नगरपालिकाले यो कोरोना फैलिसकेपछि जनचेतना जगाउने कामलाई प्राथमिकतामा राख्दै म्यापिङ गर्ने प्रचार प्रसार गर्ने र सँगसँगै स्वास्थ्य मापदण्ड अप्नाएर मात्रै हेर्नको निम्ति तमाम नगरवासी र अन्य बाहिरबाट आउनुभएका सम्पूर्ण जनसमुदायमा अपिल गर्दै आइरहेको छ र सँगसँगै अहिलेसम्म हामीले यो चिनिया सरकारबाट सहयोग प्राप्त जुन भ्याक्सिन छ त्यो भ्याक्सिन दिने काम पनि भइरहेको छ। हरेक दिन हजारभन्दा बढी एक दिनमा 1859 जनासम्मले पनि लागेको छ र त्यसलाई पनि हाम्रा स्वयंसेवक साथीहरू हाम्रा नर्स बहिनीहरू र स्वास्थ्यकर्मी साथीहरूले र कर्मचारी साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। टिम क्लबका साथीहरू समेत बसेर स्वयंसेवी भावनाले मिलाउने अहिलेसम्ममा झन्डै झन्डै 17,000 नागरिकहरूलाई भक्तपुर नगरपालिकाले मात्रै त्यो कोभिडको भ्याक्सिन लगाइसकेको स्थिति छ र सँगसँगै अहिले विभिन्न सङ्क्रमितहरू देखा परेको कुरा जानकारीमा आइसकेपछि अहिले खोप अस्पताल सञ्चालन गर्ने पूर्ण तयारी अवस्थामा रहिरहेको बेला अब हामीले यसलाई कोभिड युनिटको रूपमा विकास गरौँ भनेर भक्तपुर नगरपालिकालाई नेपाल सरकारबाट प्राप्त भएको एसडियु 25 बेड र अरू आइसोलेसनको निम्ति भनेर 50 बेड हामीले छुट्याएका छौँ। 75 बेडको तयारी अवस्थामा छ र हामी निरन्तर रूपमा विगतमा जस्तै सहयोग गर्नेछौँ नागरिकहरूलाई। त्यही तयारीको क्रममा हामी जुटिरहेका छौँ र सँगै आजै मात्रै बसेको भक्तपुर नगर स्तरीय प्रकोप व्यवस्थापन समितिले पनि जनताको बिचमा म्यापिङ गर्ने प्रचार प्रसार गर्ने र यो अहिले निषेधाज्ञाको अवधिमा कुनै पनि नागरिकलाई भोज भटेरै गर्नुपर्ने त्यस्तै बाध्यात्मक स्थिति छ भने भ्रमण वा विवाह जस्तो कुरामा पनि नेपाल सरकारले तोकेको मापदण्डभित्र रहिकन 15 जनाभन्दा बढी नहुने गरी मात्रै औपचारिकतामा सीमित गरेर गर्नुहोस् भनेर आग्रह गर्ने निर्णय गरेको छ र सँगसँगै अन्य विभिन्न टिम क्लब यहाँका सम्पूर्ण नगरपालिकाभित्र क्रियाशील राजनीतिक दलहरूलाई पनि आफ्नो क्षेत्रबाट जनतालाई सङ्क्रमण हुनबाट जोगाउनको निम्ति तपाईँहरूले पनि सहयोग गर्नुहोस् यसमा सबै साथ आवश्यक छ भनेर आग्रह गर्ने निर्णय गरेको छ र त्यो हामी सम्पूर्ण नगरवासीहरूमा यही टेलिभिजन मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छौँ। यो हाम्रो काबुभन्दा बाहिरको स्थिति आउन सक्छ त्यसैले अहिलेदेखि नै सतर्क हुँ। रोग लागेपछि उपचारमा दौडिनुभन्दा रोगै लाग्न नदिनको निम्ति सचेत हुनुहोस् भनेर आग्रह गर्न चाहन्छु। यदि यो भयावह स्थिति भयो सङ्क्रमण दर धेरै फैलियो भने अहिले जनशक्तिको अभाव खड्किरहेको छ स्वास्थ्य क्षेत्रका स्वास्थ्य कर्मीहरू भक्तपुरको खोप अस्पतालमा 10 जनशक्ति पुग्छ या पुग्दैन के छ तयारीको अवस्था बताइदिनु। त्यो परिस्थिति अनुसार हुन्छ। अहिलेलाई हाम्रो अस्पतालको निम्ति हाम्रो जनस्वास्थ्य केन्द्रहरूको निम्ति पर्याप्त जनशक्ति हामीसँग छन् तर कोभिडका बिरामीहरू सङ्क्रमितहरू कति आउँछन् केही ठेगान छैन। त्यसैले आजै मात्र पनि भक्तपुर अस्पतालमा गयौँ उहाँहरूले कमसेकम 167 बेडको तयारी गर्नुभएको छ। 70 बेड जति यस्तै एसडियु तयारी गर्नुभएको छ र 167 बेड हामीसँग तयारी छ भन्नुभएको छ। अझ अगाडि बढ्नुहोस् तपाईँहरूले अझ तपाईँहरूसँग धेरै जनशक्ति भएको हुँदा नगरपालिकाको तर्फबाट गर्न सक्ने सहयोग पनि हामी गर्छौँ भनेर उहाँहरूसँग पनि समन्वयमा बसेर काम गरिरहेका छौँ।